यसमा विवाह पनि हुँदैन अनि व्रतबन्ध पनि हुँदैन, त्यसरी छेवर पनि हुँदैन। तर त्यस्तो चाहिँ जस्तो फागुन चैत वैशाख त्यता पनि मलमास पर्दाखेरि पनि त्यस्तामा पनि त्यो मलमासमा पनि नेपाल पञ्चाङ्ग निर्णायक समितिले पनि अथवा अरू पायात्रहरूले पनि साइत दिँदैनन्, किनभनेदेखि त्यस्तामा चाहिँ त्यो कर यो चाहिँ मलमासमा चाहिँ ती कर्महरू गरिँदैनन्। यसै वर्ष चाहिँ विवाह भएकाहरू छन् भने चाहिँ उनीहरूले चाहिँ भन्नु पर्दैन। तर योभन्दा पहिलेका होइन, जस्तो 77 साल भयो अनि 77 सालदेखि उताका भएदेखि तिनीहरूले बस्नु पर्दैन। आश्विन कृष्ण पञ्चमीमा बितेको भने उसको कार्तिक कृष्ण पञ्चमीमा मात्रै के गर्छ त वार्षिक तिथि हुन्छ। गणितात् ज्ञायते काल काले तिष्ठन्ति देवता भन्ने एउटा श्लोक छ होइन। कोहीलाई हामीले बोलायौँ भने बोलाएको बेलामा आमान्य सामान्य मान्छे हुनसक्छ। त्यस्तै देवतालाई बोलाउने पनि अथवा देवताले दिने फल पनि एउटा निश्चित समय हुन्छ। पुरुषोत्तम मासमा यस्ता माङ्गलिक कार्यका लागि यो समय होइन। यसका लागि त के भनेदेखि यसका लागि तिथिमिति छन्। यसका लागि चाहिँ सायद त्यो पितृपक्षमा भयो अनि तपाईँको मलमासमा भयो, गुरु शुक्र हस्तका बेलाहरू भए, यस्तामा चाहिँ गरेका कुराहरूले ती नयाँ कुराहरू गर्नका लागि अनुमति दिँदैन शास्त्रले। नमस्कार दर्शकबिन्दुहरू, स्वागत छ इति खबरमा र आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे। र आज म विशेष गरी यो अधिक मास पुरुषोत्तम मास भनेको के हो यो विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछु। यो बेला के गर्नुहुन्छ र के गर्नु हुँदैन, सरकार परिवर्तनका कुरादेखि लिएर अहिले पछिल्लोको अवस्थामा जुन शुभ कार्यहरू गर्नुहुन्छ हुँदैन, धार्मिक ग्रन्थले के भन्छ भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछु। आज हामीसँग कुराकानीका लागि डाक्टर देवमणि भट्टराई हुनुहुन्छ, धर्मशास्त्री हुनुहुन्छ। उहाँ आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्कार। केमा व्यस्त हुनुहुन्छ अहिले? यो कोरोना महामारी प्लस अहिलेको स्थिति, सबै क्षेत्र बन्द भएको अवस्था, यस्तो बेला के गर्दै हुनुहुन्छ? अब अहिले भर्खर यो सर श्राद्धको समापनको क्रममा धेरै प्रश्नहरू धार्मिक धर्मसँग सम्बन्धित श्राद्धहरू गर्न हुने नहुने, कहिले गर्न हुने, रोकियो भने के गर्ने, यस्ता कुराहरू धेरै प्रश्नहरू आउने। त्यसै गरी धर्म संस्कृतिका कुराहरू विभिन्न क्षेत्रका साथीहरूले भनौँ, ज्ञाता त्यो जिज्ञासुहरूले भनौँ, उहाँहरूले चाहिँ सोध्नुहुन्छ अनि प्रायः गरेर त्यो फोनमा अनि त्यसपछि मेसेन्जरमा उत्तर लेखेर दिने हुन्छ कि के हुन्छ कि यिनी कुराहरू नै अहिलेको चाहिँ मेरो हो। र अब कोरोनाको अलिअलि समाचार पनि सुन्छु अनि यिनी र यसो लेखेहरू आफ्ना स्वाध्याय भनौँ न, ती काव्यहरूमा म अहिले लागिराखेको छु। त्यही नै हो अहिलेको मेरो दिनचर्या। वास्तवमा आज हजुरलाई भेट्न आउनुको मुख्य उद्देश्य मलमासको विषयवस्तुमा धेरै कुराहरू पनि भएका छन्। अधिक मास अर्थात् मलमास को विषयवस्तुमा खास यो भनेको के हो र कति अवधिमा अधिक मास दोहोरिन्छ र यसलाई पुरुषोत्तम मास किन भनिन्छ, यसको बारेमा अलिकति हजुरबाट बुझौँ भनेर। हजुर, राम्रो प्रश्न हो। वास्तवमा समय सान्दर्भिक हो र यो हाम्रो चाहिँ अग्नि तत्त्व र सोम तत्त्व दुईटा विशेष गरेर यो संसारको जगतलाई चलाउने नि साँच्चै भन्ने भने यिनीहरूका नियन्ता भनेको चाहिँ एउटा अग्नि तत्त्व छ, एउटा सोम तत्त्व छ। अग्नि तत्त्वको प्रतिनिधित्व चाहिँ सूर्यले गर्नुहुन्छ अनि सँगसँगै चन्द्रमाले चाहिँ फेरि सोम तत्त्वको प्रतिनिधित्व गर्नुहुन्छ। त यी अग्नि र सोम तत्त्व दुईटैको प्रतिनिधित्व गर्ने हुनाले हाम्रो जो चाडपर्व भनौँ, हाम्रो समाज, हाम्रो दैनिकी सञ्चालनका कुराहरू यी सूर्य र चन्द्रमाको गति अनुसार चल्छन्। तिथिमिति, पात्रो, जन्मोत्सव, विवाह, सारा कुराहरूका लागि चाहिँ हामीलाई दुईटा कुराहरूको आवश्यक पर्छ। अब तात्विक रूपमा चाहिँ अग्नि तत्त्व र सोम तत्त्व भन्दाखेरि मान्छेलाई अलिकति अप्ठ्यारो लाग्ला, तर हुन चाहिँ के हो भनेदेखि सूर्य र चन्द्रमाको गति अनुसार नै हाम्रा सबै सारा यावत ग्रह गणितहरू चाहिँ हुन्छन्, ग्रहका गणितहरू हुन्छन्। त्यसपछि गएर हाम्रा दिनचर्याहरू पनि त्यसैसँग सम्बन्धित भएर आएका हुन्छन् र यिनीहरूको गति चाहिँ कस्तो खालको छ भने थोरै यिनीहरूको एकै सरर र सँगै हिँड्दैनन्, एउटा अघि एउटा पछि यस्तो खालको चाहिँ अवस्था रहन्छ। जसलाई चाहिँ अब जस्तो सूर्यको 365 दिन मा चाहिँ एक वर्ष
पूर्ति हुन्छ भने चन्द्रमाको 354 दिनमा चाहिँ 1 वर्ष हुन्छ भनेपछि 11 दिनको चाहिँ त्यहाँ अन्तर छ। त्यसमा केही घडीपलाका कुरा पनि छन्, तर जे होस् मोटामोटी रूपमा 354 दिनको चान्द्र वर्ष भयो, 365 दिनको चाहिँ सौर वर्ष भयो। अब यो दुईटैको चाहिँ दिनमा जो समयमा 11 दिनको चाहिँ अन्तर आयो, यो अन्तरलाई समायोजन नगरेसम्म सूर्यले शुद्ध नगरिकन चन्द्रमास पनि शुद्ध हुँदैन। त त्यो सूर्यले शुद्ध गर्नका लागि चन्द्रमासको आवश्यक पर्दछ र त्यो आवश्यक पर्ने हुनाले जुन 11 दिनको अन्तर भयो, अनि यो वर्ष 11 दिन, अर्को वर्ष 11 दिन, अर्को वर्ष 11 दिन गर्दाखेरि 33 दिन तपाईँको 1 वर्षमा 3 वर्षमा चाहिँ 33 दिन चाहिँ बढी गइराखेको हुन्छ। त्यो बढी गइराखेकालाई अब कसरी फेरि सूर्यसँगै ल्याउने त भन्दाखेरि त्यसमा चाहिँ एउटा 30 दिनको मलमास चाहिँ एउटा शास्त्रले कल्पना गरेको छ, धर्मशास्त्रले, र त्यो कल्पना गरेर अनि फेरि उनीहरूलाई चाहिँ सँगै हिँडाउनुपर्छ, नत्र फेरि पुरै दूरी चाहिँ तलमाथि हुन्छ र अनि सूर्यले शुद्ध नगरेका महिनाहरूको भद्रगोल हुने स्थितिलाई समायोजन गर्नका लागि एउटा मास चाहिँ त्यहाँ सिर्जना हुन्छ, जसलाई मलमास, पुरुषोत्तम मास, अधिक मास यस्तो भनेर चाहिँ हामी व्यवहारमा चाहिँ चिन्दछौँ। र त्यो व्यवहारमा चिनिने हुनाले त्यसको जो एउटा समय सन्दर्भ छ र त्यो समय सन्दर्भलाई मिलाउनका लागि भनेको मतलब के भने सूर्यको गति र चन्द्रमाको गति नभई कुनै पनि धार्मिक कार्य गर्न नमिल्ने हुनाले त्यसलाई समायोजन गर्नका लागि जो मलमास हो त्यो मलमासको कल्पना गरिएको छ। 11 दिनको वर्षमा अन्तर भयो, त्यो अन्तर चाहिँ 3 वर्षमा 33 दिन भयो। 30 दिन चाहिँ हामी झिक्छौँ। 30 दिन झिकिसकेपछि अनि के हुन्छ भनेदेखि 3 दिन बाँकी रहन्छ, गर्दै गर्दै अर्को वर्ष यस्तो मिल्दै फेरि कहिलेकाहीँ चाहिँ 2.5 वर्षमा नि मलमास कहिलेकाहीँ आउँछ। त सामान्य स्थूल मानमा चाहिँ 32 महिनामा आउँछ भनेको छ, किनभने त्यो अलिअलि हिसाब किताब गर्दाखेरि थोरै हुन्छ र 30 महिनाभन्दा तल नआउने यस्तो खालको चाहिँ प्रकारको चाहिँ मलमासको कल्पना गरेको छ। त्यो मलमासको कल्पना गरिसकेपछि अब त्यो के त त्यसो भएदेखि त्यसमा केही काम नै हुँदैन त भन्दाखेरि मलमास नाम गरेको एउटा कुनै अब मलमास एउटा तत्त्व चाहिँ फेरि भगवान्सँग चाहिँ प्रार्थना गर्न गयो र प्रार्थना गर्न गएर म त अब निराश भएँ, मेरो काहीँ पनि गति भएन, मैले के गर्ने भनेर भगवान्सँग चाहिँ प्रार्थना गर्दा भगवान्ले चाहिँ के भन्नु भने म पुरुषोत्तम हौ, म तिमीलाई पनि पुरुषोत्तमको नाम दिन्छु र पुरुषोत्तम नाम दिएका कारणले त्यसमा गरेका धर्म कर्म तिमीसँग सम्बन्धित मसँग सम्बन्धित मलमासको समयमा पुरुषोत्तमसँग सम्बन्धित धर्म कर्म चाहिँ गर्दाखेरि हुन्छ। त्यसैले त्यसमा गरेका चाहिँ अत्यन्त पुण्यदायी कुराहरू हुन्छन्, तर त्यो मलमासलाई नै अधिकृत गरेर त्यसलाई नै मुख्य मानेर गर्नुपर्छ भनेर यसरी निर्देशन दिएपछि खुसी भएर अनि मलमासले पनि एउटा आफ्नो सौभाग्य चाहिँ प्राप्त गरौँ। त के का लागि प्राप्त गर भनेदेखि उसको जीवन्तता भयो, त्यसमा गरेका धार्मिक कृत्यहरू पनि पूर्ति हुने भए र त्यसले ती कुराहरू चाहिँ प्राप्त गरेकाले ऊ चाहिँ फलदायी भयो। के का लागि भनेदेखि पुरुषोत्तम मासका लागि र पुरुषोत्तमसँग सम्बन्धित कृत्यका लागि। यतातिर जो चन्द्रमा र सूर्यले जो शुद्धि गर्ने कुरा त्यो जुन बीज हो यसमा त्यो गरिरहन पर्दैन, विशेष खालको चाहिँ एउटा कृत्य भयो र त्यसलाई त्यसरी चाहिँ स्वीकार गरिएको हो र यसरी चाहिँ अन्तर मलमासमा आएको मलमासलाई चाहिँ यसरी चाहिँ लिएको छ। पश्चिमातिर पनि लिप इयर लिप मन्थ यस्तो भनेर चाहिँ प्रयोग गर्छन्। त त्यो चाहिँ भनेको एउटा कुनै न कुनै संयोजन गर्ने बिन्दु हो यो। तपाईँले यिनै कुरा उठाइरहँदा अलिकति लिप इयर भनेर 4 वर्षमा उता दोहोरिन्छ। हाम्रो अलिकति प्रश्न बनाइदिनु न, सनातन धर्म हाम्रो यो धर्म हिन्दू धर्म परापूर्व कालदेखि आएको धर्ममा र शास्त्रहरूमा उल्लेख भए अनुसार चाहिँ यो अधिक मास पुरुषोत्तम मासलाई चाहिँ कसरी डिफ्रेन्स कसरी छ, उताको र यताको हामीले कल्पना गर्दा के फरक छ? अब हाम्रो चाहिँ जो सनातन धर्म छ यो चाहिँ यसको स्थूल रूपमा मोटामोटी पात्रमा पनि हामी देख्न सक्छौँ। त्यो देख्दाखेरि लगभग 1 अरब 95 वर्ष करोड भन्दा पनि पहिलेदेखि यसमा चाहिँ यस्ता खालका व्यवस्थाहरू जुन मतलब शास्त्रीय व्यवस्था त्यो छन्। त्यसको आधार चाहिँ के हो त भनेदेखि सृष्टि तो गताब्दा भनेको छ, त्यहाँदेखिका कुराहरू भनेर यसलाई निकै छलफल निकै विमर्श निकै तपस्या गरेर यसको एउटा व्यवस्था बनाएको छ। अब जो पश्चिमतिरको कुरा हो यसको जो गति छ सूर्य र चन्द्रमाको गतिसँगै चल्न पर्छ कि अब यो दिनले मात्रै गणना हुन्छ कि हाम्रो पनि दिनले मात्रै गणना पनि गर्ने छ। जस्तो हाम्रो 4 प्रकारका महिना चाहिँ सामान्य रूपमा हुन्छन्, सौरमास, चान्द्रमास, नक्षत्र मास अनि त्यसपछि गएर चाहिँ यस्तो खालका चाहिँ गणनाहरू छन्। 4 प्रकारको चाहिँ छन् र गणना भएको हुनाले साउन मास अर्को। त्यो 4वटा साउन मास भनेको चाहिँ दिनगन्तीले
360 दिन ट्वाक्क त्यहाँ हुन्छ। अनि भोलिपल्टदेखि हाम्रो व्यवहारहरू हुन्छ नि दैनिक यो ब्याज लिने अथवा चाहिँ यस्ता व्यवहार गर्ने चाहिँ त्यो साउन मासको 360 दिनको एक वर्ष ट्वाक्क त्यो गणना हुन्छ। नक्षत्र मास चाहिँ 324 दिनको मात्रै हुन्छ, त्यो चाहिँ त्यो त्यसरी चाहिँ घुम्दै जान्छ। अनि यो सौर्य मास चाहिँ अघि मैले भने 365 दिनको र चान्द्रमास चाहिँ 354 दिनको हुन्छ। त यिनीहरूका आफ्ना आफ्ना गति छन्। अब जो पश्चिमतिरको कुरा छ योसँग चाहिँ अब सामञ्जस्य हुनका लागि अब उहाँहरूले कुन मान्य छ मलाई त धेरै कुराहरू चाहिँ जानकारी छैन। त्यति नभए तापनि सामान्यतया जुन 4 वर्ष भन्ने हो हाम्रो गतिको हिसाबमा चाहिँ या त नक्षत्र मासमा त्यो कुरो पर्न सक्ला अथवा चाहिँ अरू कुनै हिसाबले पर्न सक्ला, तर नक्षत्र मास अझ थोरै दिनको हुन्छ। त्यसैले यो भन्दा पनि हाम्रो यति नै जुन वैदिक गणना छ हाम्रो जुन एउटा परम्परागत मतलब सनातन धर्मको छ त्यसले चाहिँ त्यो लिप इयरलाई अथवा लिप मन्थलाई चाहिँ यसरी चाहिँ कल्पना गरे हामीले यसमा चाहिँ शुद्ध शुद्धिका कुरा छन्, गर्न हुने कुरा छन्, गर्न नहुने कुरा छन्। न अब विवाहिताहरूले चाहिँ त्यो वर्ष चाहिँ अलिकति यसमा म आउँछु म अलिकति अगाडि नै मैले बुझिनँ खास यो कति वर्षमा दोहोरिन्छ हाम्रो यो सनातन धर्मलाई चाहिँ हेर्दा अलिकति पूर्वीय दर्शनलाई हेर्दा चाहिँ यो न्यूनतममा पनि 2.5 वर्षमा दोहोरिन्छ होइन, न्यूनतममा 30 महिनामा। अनि त्यसपछि गएर स्थूल 32 महिनामा अनि त्यसपछि गएर अब यो चाहिँ 3 दिनको जो अन्तर हुन्छ नि जहाँ गएर फेरि यो जोडिन्छ त्यसले गर्दा यतिमै भनेर भन्ने किटान छैन। मासे त्रिंशत्तमेद भएपछि 30 महिनामा हुन्छ भनेर 2.5 वर्षदेखि माथि अनि त्यसपछि गएर 3 वर्षभित्रमा यो 36 महिनाभित्रमा काहीँ न काहीँ चाहिँ यो पर्दछ, मलमास पर्दछ। त्यसको समायोजन चाहिँ यसरी गरिया हुन्छ। ठ्याक्कै 1 महिनाको हुन्छ कि अलिक हुन्छ यो खास गणना गर्ने? 1 महिनाको हुन्छ, 3 दिन बाँकी रहेका चाहिँ फेरि अर्को महिनामा आगामी दिनमा फेरि त्यसलाई जोडिँदै जान्छ र त्यसैले कहिले 30 महिनामा पर्ने, कहिले 32 महिनामा पर्ने, कहिले 36 महिनामा 34 महिनामा पर्ने यस्तो खालको प्रक्रिया हो। र अलिकति जनचासोतर्फ केन्द्रित हुन चाहन्छु। खास वास्तवमा मान्छेलाई अलिकति यो मलमासमा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने अब अहिले पछिल्लो जमातलाई त्यति थाहा भएको पाइएन, किनकि अब पहिलेका हाम्रो परापूर्व कालदेखि र हाम्रा बाजेहरू हाम्रा बुवाहरूको कुराहरूलाई उहाँहरूलाई त थाहा छ, तर अहिलेको नयाँ जमातलाई थाहा छैन वास्तवमा के कार्य गर्नुहुन्छ यो मलमासमा र के गर्नु हुँदैन। खास वास्तवमा धर्ममा के उल्लेख छ अलिकति जानकारी दिनु। हजुर, अब धर्मशास्त्रमा चाहिँ के उल्लेख छ भनेदेखि जस्तो हाम्रो यो मलमास आउँदाखेरि हामीले गरिरहेका नित्य कर्महरू भए, नित्य कर्म भन्नाले जस्तो सन्ध्या वन्दन सधैँ गरेका देवताको पूजा भयो, दैनिक मन्दिर जान्छ भने मन्दिर दर्शनका कुराहरू भए, यी कुराहरू हाम्रा नित्य कर्मसँग सम्बन्धित कुराहरूले गर्न मिल्छ। अब नैमित्तिक कर्ममा चाहिँ कस्तो हुन्छ भनेदेखि एउटा यो मलमास पनि फेरि योभन्दा पहिले पनि परेको हुन्छ। त्यसमा त्यो मलमास पहिलेको त्यही महिनामा आयो भने उसले चाहिँ आफ्नो जन्मोत्सव पनि त्यो महिना गर्न सक्छ, नत्र चाहिँ उसको त्यो पर्दैन। त्यसै गरी तिथि श्राद्ध कसैको मलमासमा चाहिँ परेको र जन्मिएको रहेछ भने अरू मलमास होइन यही महिनाको, जस्तो असोजको मलमास छ भने असोजै महिनामा चाहिँ मलमास परेको छ केही फेरि 2-4 वर्ष पछि भनेदेखि त्यसमा उसले फेरि आफ्ना पितृको जो श्राद्ध कर्म हो त्यसैभित्र चाहिँ पिण्ड दिएर गर्नुपर्छ। पछिल्लो आउने तिथिमा चाहिँ फेरि उसले ब्राह्मण भोजन आदि मात्रै गराउँछ गरिराख्या। कस्तो हुन्छ भने यो मलमासको अलिकति सन्दर्भ यहाँ तिथिको बारेमा स्पष्ट पार्न जरुरी छ। के छ भनेदेखि जस्तो अब मलमास चाहिँ असोजमा योभन्दा पहिले 2-4 वर्ष 10 वर्ष 19 वर्ष पहिले थियो। त असोजमै मलमास पर्यो त्यतिखेर कोही मान्छे जन्मियो अथवा कोही मान्छे त्यतिखेर चाहिँ बित्यो, विशेष गरेर कृष्ण पक्षमा भने त्यो कृष्ण पक्षमा जन्मिएको र मृत्यु भएको मान्छेको महिना गणनाका हिसाबले के हुन्छ भने 1 महिना पर जान्छ, कृष्ण पक्षमा जन्मिएको होस् अथवा चाहिँ मृत्यु भएको होस्। हो त्यस्ता मान्छेको फेरि असौज महिनामै मलमास आयो भनेदेखि उसले जन्मोत्सव कर्म पनि त्यसमा गर्छ अनि सँगसँगै के पनि गर्छ भनेदेखि तिथि श्राद्ध पनि त्यसैमा गर्छ। त्यसमा चाहिँ उसको पूर्ति हुन्छ। यो जुन एउटा विशेष कल्पना गरेछ त्यसले चाहिँ पूर्ति गर्छ, तर त्योभन्दा अरूको चाहिँ गर्दैन। त्यसै गरी तिथि श्राद्धका कृत्यहरू यसरी चाहिँ हुन्छन्। र अर्को चाहिँ अब त्यसपछि गएर नैमित्तिक कर्महरू हुन्छन्। केही कुराहरू जो विशेष गरेर चाहिँ जस्तो बुधबार अष्टमी पर्यो भने बुधाष्टमी एउटा पर्व हुन्छ, त्यो शुद्धमा पनि पर्छ मलमास पनि पर्छ, जहिले पनि त्यो चाहिँ सदाबार त्यो हुनसक्छ। त्यसै गरी सोमबार औँसी भयो, मङ्गल चौथी भयो, रवि सप्तमी यस्ता खालका पर्वहरू अलभ्य योगहरू भए, तिथि त्यो चाहिँ नक्षत्र योग करण त्यो मिलेर बन्ने यस्ता खालका योगहरू भए। अनि जस्तो छोराछोरीको भात खुवाईको कुराहरू भयो होइन, जो नयाँ बच्चाहरू हुन्छन् उनीहरूको भात खुवाउने कुराहरू हुन्छ, त्यो भात खुवाउने कुरा पनि
उसले यसमा पनि गर्न सक्छ। त्यसैले त्यहाँ अनन्य गतिकम अन्नप्राशनम भन्ने छ शास्त्रमा। अनि उनमासिक आदि गरेका ती मासिकहरू भए ती पनि उसले गर्न सक्छ। उन साढमासिक, अब यो अलिकति अप्ठ्यारो विषय छ, उनमासिक भयो, उन साढमासिक भयो, उनाब्दिक भयो, यो चाहिँ यसमा पनि गर्न सक्छ। र यस्ता खालका कुराहरू चाहिँ उसले गर्न सक्छ। र विशेष गरेर यहाँ यति कुरो बुझौँ कि हामीले जस्तो केही कुराहरू तिथि बार योगको युगले जोडेर बन्ने कुनै अलभ्य योगहरू छन् भने त्यस्ता योगका कुराहरू मलमासमा परे भने पनि गर्न सक्छ। अनि त्यसै गरी युगादि मन्वादितका कुराहरू छन्, युगको सुरुवात भएकाहरू भए अनि मन्वन्तर सुरुहरू भएका कुराहरू भए, यस्ता कुराहरू चाहिँ उसले यो मलमासमा पनि गर्न सक्छ। र काम्य कर्म चाहिँ गर्न सक्दैन। कस्तो काम्य कर्म भनेदेखि विशेष गरेर संस्कारका कुराहरू पनि धेरै प्रकारका छन्, जस्तो विवाह, व्रतबन्ध, चुडा इत्यादि कर्महरू मलमासमा गर्दैन। अहिले त अब यो उभित्र छ, यो तपाईँको दक्षिणायनभित्र छ र त्यसैले यो यसमा विवाह पनि हुँदैन अनि व्रतबन्ध पनि हुँदैन, त्यसरी छेवर पनि हुँदैन। तर त्यस्तो चाहिँ जस्तो फागुन, चैत, वैशाख त्यता पनि मलमास पर्दाखेरि पनि त्यस्तामा पनि त्यो मलमासमा पनि नेपाल पञ्चाङ्ग निर्णय समितिले पनि अथवा अरू पायात्रहरूले पनि साइत दिँदैनन्। किनभनेदेखि त्यस्तामा चाहिँ त्यो यो चाहिँ मलमासमा चाहिँ ती कर्महरू गरिँदैनन्। र यस्तो प्रकारले जस्तो अनि नवविवाहिताहरू जस्तो यसै वर्ष विवाह गरेका दुला दुलहीहरू हुन्छन्, उनीहरू पनि एकै ठाउँ मलमासमा चाहिँ यो घरमा बस्दैनन्। उनीहरू चाहिँ के गर्छन् भनेदेखि अब माइत जाने भए माइत जाने, अहिलेको जस्तो जो एउटा महामारीको स्थिति छ त्यो स्थितिमा नजिक समयमा कसैले इन्कार गरेन भने उसको घरमा गरे पनि उसले आफूलाई बस्न सक्छ सुरक्षित, मतलब दुईजना। त्यो पनि भएन भने अब टाढा छ, आइजाइको स्थिति छैन भनेदेखि कमसेकम घरमा पनि तलमाथि अथवा चाहिँ भिन्न कोठो गरेर चाहिँ यसरी 1 महिनासम्म चाहिँ बार्नुपर्छ। यस्तो चाहिँ शास्त्रमा यसको बारेमा उल्लेख गरेका विषयहरू हुन्। यो अलिकति यो विषयवस्तु अलिक चर्चित पनि छ। खास अहिले नवविवाहित मात्रै भन्नुभयो तपाईँले, पहिलेदेखि 2-4 वर्ष भयो पुरानो बिहा गरेको छ भने चाहिँ उनीहरू चाहिँ छुट्टिनु पर्दैन? त्यो चाहिँ पहिलो वर्षमा भनेको छ, प्रथमै अब्दे भनेको छ, त्यहाँ शब्द छ। पहिलो वर्षमा यसै वर्ष चाहिँ विवाह भएकाहरू छन् भने चाहिँ उनीहरूले चाहिँ भर्नु पर्दैन। तर योभन्दा पहिलेका होइन, जस्तो 77 साल भयो अनि 77 सालदेखि उताका भएदेखि तिनीहरूले बस्नु पर्दैन। भनेपछि अघिल्लो पुरुषोत्तम महिना पछिको बिचमा विवाह भएको छ र अनि अर्को पुरुषोत्तम महिना आयो भने चाहिँ छुट्टै बस्नुपर्छ। अब त्यहाँको शास्त्रीय निर्देशन चाहिँ के छ भने पहिलो वर्ष भनेको छ। विवाह गरेको पहिलो वर्ष भनेको हुनाले यो वर्षलाई मात्रै भने हो, त्यो पहिलो वर्षकालाई भने होइन। यो जुन पहिलो पुरुषोत्तम मास भनेर होइन, यसलाई चाहिँ यसै वर्ष विवाहको भएको छ, यसै वर्ष पुरुषोत्तम मास आयो भने त्यस्ताले चाहिँ के गरे त भनेदेखि अलग्गै बस्ने। र गत वर्ष भएको त्योभन्दा पहिले मलमास सकिएर पनि 2 वर्ष त त्यसै रहन्छ, त्यो बिचमा आयो भने त्यस्ताले चाहिँ बस्नु पर्दैन। त्यहाँको शास्त्रीय निर्देशन त्यस्तो खालको छ। भनेपछि 2076 वैशाखमा बिहा भएको मान्छेले अहिले अब असोजमा पुरुषोत्तम महिना पर्यो, अहिले चाहिँ छुट्टै बस्नुपर्छ भन्ने छैन। अब यो जुन 77 देखि यता अथवा मानौँ न एकछिनको लागि पोहोर मङ्सिरमा बिहे भएदेखि यता होइन, 2076 मङ्सिर भएदेखि त त्योभन्दा बिचमा त विवाह त्यो हुँदैन। मङ्सिरमा भयो अनि माघ फागुनमा भयो, यस्तामा भएका विवाहदेखि यताकाले बसे तापनि त्योभन्दा पहिलेकाले चाहिँ बस्नु पर्दैन। शास्त्रले त प्रथम अब्दे भन्छ, पहिलो वर्षमा विवाह गरेको पहिलो वर्षमा पुरुषोत्तम मास पर्यो भने त्यसमा नबस भन्ने नै निर्देश हो शास्त्रको। किन यस्तो गर्यो? के छ यो? केही वैज्ञानिक धारणा छ अथवा शास्त्रले केही उल्लेख गरेको छ कि छुट्टै बस्नुपर्छ पहिलो वर्ष भन्ने मान्यतालाई? अब यो चाहिँ जति कुरा भए पनि यो अधिक मास भनेको किनकि अशुद्धिको मास हो होइन। यसमा चाहिँ अशुद्धिको मास भएकाले यसले चाहिँ त्यस्तो अदृष्ट उत्पादन गर्दैन होइन। अदृष्ट भनेको पुण्यका कुराहरू यसले उत्पादन नगर्ने, यसमा चाहिँ मतलब सँगै बस्दाखेरि अब त्यस्तो खालका जाय जन्मका कुराहरू पनि छन्। हरेक दृष्टिकोणले अब यो अलिकति गहिरो विषय होला। अब मलाई यो वैज्ञानिक हिसाबमा त्यस्तो नभए तापनि मलाई के लाग्छ भनेदेखि यो चाहिँ केही न केही अशुद्धिको कारण छ। त्यसले गर्दा यसमा चाहिँ 1 वर्षको कुरा 1 महिनाको कुरा त्यो चाहिँ अलग्गै बस्नुपर्छ भनेर यसरी शास्त्रले चाहिँ त्यसलाई केही न केही विशेष दृष्टि दिएर नै निर्देशन गरेको। म यस विषयमा यति नै भन्दा राम्रो होला। हजुर। र अलिकति अर्को कुरा, अलिकति म अलिक प्रष्ट भइन अघिल्लो विषयवस्तुमा, जुन
पछि गर्दा पनि तपाईँको कुरो बुझ्दा मैले पछि हुने कुरा गर्दा जुन पुरुषोत्तम महिनामै गर्नुपर्छ भन्ने कुराहरू भन्दा पनि अरू बेला जस्तै अब विवाहका कुरा त पछि पनि गर्न सकियो, तर त्यो बिचमा परेको तिथिहरू, श्राद्धको तिथिहरू हुन्छ, त्यसलाई चाहिँ गर्न मिल्यो तपाईँले भन्न खोज्नुभएको। अलिकति मैले प्रश्न बुझिनँ यो विषयमा। अब मानव एकछिनका लागि सामान्यतया 10-15 वर्षपछि मात्रै फेरि त्यो महिनामा मलमास पर्छ होइन। त्यो 10 महिना 10 वर्ष 15 वर्ष पहिले चाहिँ मलमास परेपछि असोजमा त्यही महिनामा चाहिँ मलमास दोहोरिएर 10-11 वर्ष भन्दा त 11 वर्षमा चाहिँ एउटा जेठको मलमासमा देखाएको थियो। त त्यो हिसाबले अब असोजमै कसैको मलमास परेर कोही मान्छे बितेको रहेछ अथवा त्यतिखेर कोही मान्छे जन्मिएको रहेछ भनेदेखि चाहिँ उसले के गर्छ भनेदेखि त्यही महिनामा चाहिँ जन्मोत्सव, यो मलमास आउँदाखेरि मलमासमै उसको जन्मोत्सव पनि गर्छ। तिथि श्राद्ध रहेछ भने त्यो पनि त्यतिखेरै वर्षैपछि हुँदैन, वर्षैपछि हुँदैन, वर्षैपछि हुँदैन। वर्षैपछिका लागि के हुन्छ, जस्तो मलमासमा कोही मान्छे बित्यो भनेदेखि कृष्ण पक्षमा त्यसको 1 महिना चाहिँ पर जान्छ। त्यो नगर्दाखेरि मासिक सङ्ख्या नि पुग्दैन है कृष्ण पक्षमा। है मैले यहाँ जोड दिएको छु, कृष्ण पक्षमा मलमासमा कोही मान्छे बित्यो भने उसको चाहिँ के भन्छ नि, यो मलमासमा चाहिँ पहिले शुक्ल पक्ष आउँछ अनि कृष्ण पक्ष आउँछ। कृष्ण पक्ष चाहिँ आउँदाखेरि के हुन्छ भने उसको उतातिरको गणना जान्छ, यतातिर चाहिँ पुग्दैन। त्यस कारणले पछि जाने हुनाले 1 महिना पछि चाहिँ उसलाई चाहिँ मानौँ न एकछिन यसलाई शून्य गरेर मलमासमा जो मान्छे बित्यो उसको आद्य मासिक 11 दिनमा गरिन्छ। अनि त्यो मासिक गरेको उसको के हुन्छ, शून्य भन्छ, त्यसले गनिँदैन। अब 1 चाहिँ कहाँ गरिन्छ भने त्यसको अर्को तिथिमा गएर 1 महिना पछि आउने तिथिमा गएर 1 गनिन्छ मासिक पनि। त्यसो गर्दाखेरि जस्तै कोही मान्छे आश्विन कृष्ण पञ्चमीमा बितेको रहेछ भने उसको कार्तिक कृष्ण पञ्चमीमा मात्रै के गर्छ त वार्षिक तिथि हुन्छ। अर्को वर्ष कार्तिक कृष्णमा मात्रै वार्षिक तिथि हुने हुनाले उसको 1 महिना पर चाहिँ त्यस कारणले लानु परेको कि त्यो तिथि गन्दै जाँदाखेरि मतलब मासिक सङ्ख्या गर्दै जाँदा हाम्रोमा त्यो मलमास सहित गर्दा 17वटा, मलमास बाहेक गर्दा 16वटा मासिक हुन्छन्। त्यो मासिक सङ्ख्या चाहिँ नपुग्ने हुनाले हामीले 1 महिना पर चाहिँ लानु परेको हो। त्यसै गरी जन्मोत्सव पनि यसै गरी नै मनाइन्छ, 1 महिना पर जान्छ कृष्ण पक्षमा जन्म हुने अथवा मृत्यु हुनेको। मैले अघि भने जस्तो आश्विन कृष्ण पञ्चमीमा कोही मान्छे बित्यो भनेदेखि उसको कार्तिक कृष्ण पञ्चमीमा सधैँका लागि तिथि निर्धारण हुन्छ। अहिले त मलमास आइरहेछ, अब अहिले मलमास छ, अर्को वर्ष त मलमास आउँदैन। त्यो नआउने हुँदा उसले कहिले वार्षिक गर्छ त, आफ्नो तिथि कहिले पक्रिन्छ त भन्दाखेरि उसले कार्तिक कृष्ण पञ्चमीमा जानुपर्छ। एउटै मैले उदाहरण दिएँ, आश्विन अधिक भनेको मलमासको कृष्ण पक्षको पञ्चमीमा कोही मान्छे बित्यो भने उसले अर्को वर्ष वार्षिक कहिले गर्छ भनेदेखि कार्तिक कृष्ण पञ्चमीमा गर्छ। यसको चाहिँ अब सारांश चाहिँ यति नै हो। र अर्को कुरा गर्न चाहेँ मैले, यो पुरुषोत्तम मासमा अलिकति केही जनचासो पनि छ। वास्तवमा यति बेला सरकार परिवर्तन गर्नु हुँदैन, यति बेला तपाईँको केही सङ्घ संस्था खोल्नु हुँदैन नयाँ भन्ने पनि हो कि भनेर पनि चर्चा हुने गरेको छ। जस्तै शुभ कार्यहरू, जस्तै अब तपाईँको केही अफिसहरू नयाँ स्थापना गर्न खोज्नु पर्यो, अनि सरकार परिवर्तन भयो, मन्त्रीहरू परिवर्तन, सांसदहरूलाई नयाँ सांसदहरूलाई लगेर लाउने कुराहरू, सरकारी परिवर्तन गर्ने कुराहरू, यी कुराहरू पनि चर्चा छ। खास यो बेला गर्न हुन्छ हुँदैन यो विषयवस्तुमा चाहिँ के छ, अलिकति राजको एउटा निर्देशनलाई हेर्दा के हुन्छ? हजुर, अब एउटा श्लोक के छ भने गणितात् ज्ञायते काल काले तिष्ठन्ति देवता भन्ने एउटा श्लोक छ होइन। कोहीलाई हामीले बोलायौँ भने बोलाएको बेलामा आमान्य सामान्य मान्छे हुनसक्छ। त्यस्तै देवतालाई बोलाउने पनि अथवा देवताले दिने फल पनि एउटा निश्चित समय हुन्छ र त्यो समयमा गरेका कार्यहरू मात्रै फलदायी हुन्छन्। अब अहिलेको जो सन्दर्भ छ, यहाँले पुरुषोत्तम मासमा माङ्गलिक कार्यहरू यस्ता चाहिँ विभिन्न प्रकारका नयाँ नियुक्ति, त्यसपछि गएर नयाँ चाहिँ अफिस खोल्ने हुन्छ कि हुँदैन भन्ने जो कुरा गर्नुभयो, वास्तवमा के हो त भनेदेखि यो भनेको पुरुषोत्तम मासमा यस्ता माङ्गलिक कार्यका लागि यो समय होइन। यसका लागि त के भनेदेखि यसका लागि तिथिमिति छन्, यसका लागि चाहिँ साहित्य हुन्छ, यसको लागि सबै तिनीहरूको के हुन्छ अलिअलि गर्दै चाहिँ के हुन्छ भनेदेखि जस्तो विवाह गर्दाखेरि 36 गुणको कल्पना हुन्छ, त्यस्तै गरी यिनीहरूले पनि गरेका जो मान्छेहरू नियुक्ति भएर जान्छन् अथवा चाहिँ पसल नयाँ खोल्छन्, नयाँ काम सुरुवात गर्छन्, तिनीहरूका चाहिँ तिथिबाट पनि केही फल प्राप्त हुन्छ, पुण्य फल प्राप्त हुन्छ, नक्षत्रबाट फल प्राप्त हुन्छ, त्यसरी योग भयो, करण भयो, महिना भयो, यो सबैको एउटा चाहिँ हिसाब किताब छ र त्यो हिसाब किताबले
गर्दाखेरि उसले कुनै नयाँ अफिस खोल्छ अथवा चाहिँ गर्छ भने उसले त्यसको सबैको त्यो केही न केही त्यहाँ सहभागिता अथवा चाहिँ उसलाई सहयोग गर्ने सपोर्ट गर्ने त्यस्ता खालका चाहिँ कुराहरू आउँछन्। त्यसैले यो पितृपक्षमा भयो अनि तपाईँको मलमासमा भयो गुरु शुक्र हस्तका बेलाहरू भए यस्तामा चाहिँ गरेका कुराहरूले ती नयाँ कुराहरू गर्नका लागि अनुमति दिँदैन शास्त्रले। त्यसले गर्दा के हुन्छ भने रडाको मचिन्छ, नराम्रो कुराहरू हुन्छन्। यस्तो खालको शास्त्रमा व्यवस्था भएका कारणले हामीले यस्ता समयमा चाहिँ गर्न भएन। पहिलेदेखि जस्तो कोही कुराहरू थालेको छ भने त्यसको निरन्तरता भयो, तर त्यसलाई चाहिँ नयाँ चाहिँ हिसाबमा सरकार परिवर्तनका सन्दर्भका कुरा हुन्, चाहे चाहिँ तपाईँको नयाँ व्यापारका व्यवसायका कुरा हुन्, त्यसका लागि शास्त्रले अनुमति दिँदैन। त्यसैले नदिएको कुरामा गर्दाखेरि जबरजस्ती गर्यो भने त्यसको फेरि दुर्घटना पनि हुनसक्छ। यी कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ। यो राष्ट्रले चाहिँ के कुराहरू गर्नु पर्यो भने कुन समयमा के काम गर्नुहुन्छ भनेर त्यत्रो नेपाल पञ्चायत निर्णायक समिति छ, उससँग परामर्श लिएर व्यक्तिगत रूपमा कोहीसँग परामर्श लिएर एक खालको के भने यो सनातन नेपाल चाहिँ कस्तो भने सनातन राष्ट्रको चाहिँ उर्वर भूमि हो। यहाँका निर्देशहरू चाहिँ विश्वले मान्न पर्छ। हेर्नुहोस् विश्वले किन मान्न पर्छ भने अहिले तपाईँले देखिरहनु भएको छ जो वेद आदि शास्त्रका कुराहरू, वेद पढ्ने कुराहरू, वेदका त्यहाँ भएका विषयहरूलाई अहिले विश्वले चासो दिएर हेरिराखेको छ। आखिर यसको उद्गम स्थल त यही हो र वेदव्यासले यहीँ चाहिँ सबै कामहरू गर्नुभयो, चाहिँ सारा कुराहरू गर्नुभयो र यहाँबाट चाहिँ त्यसैले चाहिँ मनुस्मृतिमा के भन्यो भनेदेखि एतद् देश प्रसूतस्य सकाशात् दग्रजन्मन सोम सोम चरित्रम शिक्षिरन् पृथिव्याम सर्वमानवा भनेर नेपालका सन्दर्भमा अर्थात् नेपाल भारतको यो जो उत्तरी बेल्ट छ, उत्तरी भाग छ, यसमा चाहिँ के छ भने ऋषि महर्षिले तपस्या गरे यहाँका ज्ञानका कुराहरू चाहिँ समाजका बाहिर ल्याएका हुन् र त्यो समाजमा बाहिर ल्याएका कुराहरू चाहिँ विश्वका लागि काम लाग्छ नै भनेर भनेको हुनाले यहाँका तिथिमितिका निर्धारण का कुरा हुन्, यहाँका धर्मशास्त्रका कुरा हुन्, कहिले के गर्न हुन्छ भन्ने कुरा यी सबै शास्त्र निर्देश वेदारी शास्त्रले निर्देश गरेको हुँदा सरकारमा बस्नेहरूले, सरकार चलाउने, व्यक्तिगत पसल खोल्ने, व्यक्तिगत नयाँ काम गर्ने, कुनैमा चाहिँ साझेदारी काम गर्ने, समूह समुत्थान भन्छ हाम्रो धर्मशास्त्रको भाषामा, मिलेर साझेदारीमा काम गर्ने, यी सबै कुराहरूका लागि एउटा निर्धारित समय हुन्छ र त्यसको ख्याल गरेर गर्दाखेरि साहिद जलाई स्वाभाविक रूपमा हामी भन्छौँ, साहिद भन्छौँ, शुभ मुहुर्त भन्छौँ, मुहुर्त भन्छौँ। यो मुहुर्तमा गऱ्यो भने त्यसले चाहिँ के हुन्छ त अहिलेको कुरा आउँछ कि त्यसले चाहिँ उसलाई सपोर्ट गर्छ, सहयोग गर्छ। तर तिथिमिति नआइकन तपाईँको मलमासमा भयो अनि गुरु शुक्रको चाहिँ के अस्तका कुराहरू भए अनि 16 श्राद्धमा तपाईँ चाहिँ संसद भवनको शिलान्यास गर्नुहुन्छ अनि अरू अरू चाहिँ यस्ता नराम्रो काम गर्छ, त्यसले फल कसरी दिन्छ? त्यसका परिणामहरू पनि देखिएका छन्। जहाँ चाहिँ हामीले 16 श्राद्धमा चाहिँ चौथीका दिन चाहिँ यो शिलान्यास गऱ्यौँ संसद भवन, त्यसपछि संसद भवनको विचित्रताले त्यहाँ अर्कै खालको भयो, त्यहाँ प्रमुख नै परिवर्तन गर्नु पर्यो। यस्ता खालका अवस्थाहरू सिर्जना हुनमा यो साहित्यको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यदि हामीले साहित्य नहेरिकन गर्ने हो भनेदेखि यी कुराहरूले अवश्य पनि दुर्नाम पनि दिन्छ, दुर्गति पनि दिन्छ र राष्ट्रले पनि सहज निकास पाउँदैन। त्यसैले साहित्यको महत्त्व छ, त्यसलाई ख्याल गर्नुपर्छ। त्यसैले यस्ता मलमासको बेलामा नयाँ कामहरू, यस्ता चाहिँ नयाँ जुन विषय छन् तिनीहरूको आरम्भ गर्नु हुँदैन र जसलाई सुरुवात गरिरहेको छ त्यसको चाहिँ कन्टिन्यू चाहिँ अर्थात् निरन्तरता चाहिँ दिन मिल्छ। त्यस कारणले शुभ साहित्यको महत्त्व छ शास्त्रमा। र अर्को कुरो, मलमास र कीर्तिपुरको मत्स्यनारायणमा लाग्ने मेला बिचको सम्बन्धको बारेमा अलिकति बताइदिनु न। हजुर, अब यो चाहिँ मान्छेलाई के भने प्रत्येक दिन घरमा जुन मलमासभरि यहाँ 33वटा देवताहरू छन्, ती मलमासमा पूजा गर्नुपर्ने ती देवताहरूको प्रत्येक दिन जसले गर्न सकिँदैन होइन, त्यो गर्न नसकिने हुँदाखेरि कमसेकम त्यहाँ चाहिँ मत्स्यनारायणको चाहिँ स्वरूप चाहिँ स्थापना गरियो र स्थापना गरेकाले जो अब काठमाडौँको धेरै जनसङ्ख्या छ र त्यो जनसङ्ख्याले गएर त्यहाँ चाहिँ अब एक दिन भए पनि दर्शन गऱ्यो भने पनि त्यतिको चाहिँ त्यहाँ फल प्राप्त हुन्छ भनेर चाहिँ यो एउटा सामाजिक यो कस्तो छ भने हाम्रो सनातन धर्मको विशेषता के छ भने एउटा त तपाईँको संस्कार छ अनि अर्को चाहिँ संस्कृति छ अनि अर्को सांस्कृतिक कार्यक्रम छ। हाम्रो संस्कारले के गराउँछ भनेदेखि हाम्रा नित्य पूजाहरू जो अब जस्तो मलमासको पूजा गर भन्छ त्यो सूक्ष्म हुन्छ, त्यो देखिँदैन, घर परिवारका मान्छेले गरेर चाहिँ देखिन्छ। अरू संस्कृति हुन्छ जसले चाहिँ त्यो कुरालाई अगालेर एउटा व्यापक रूपमा समाजसम्म चाहिँ त्यो राष्ट्रको समाजसम्म चाहिँ एउटा निर्देशन दिन्छ। त त्यो जो मत्स्यनारायणको मेला छ त्यहाँ चाहिँ जानुपर्छ भन्ने खालको एउटा भावना हुन्छ, त्यो हाम्रो एक किसिमको संस्कृति भयो। अरू त्यससँग चाहिँ सम्बन्धित जो नाचगान भयो, रमाइलो भयो, सांस्कृतिक कार्यक्रमलाई त्यसले जोड्छ। त भनौँ जस्तो बच्चा बच्चीलाई मत्स्यनारायणको मेला जाँदाखेरि के महत्त्व हुन्छ र त्यहाँ जाँदाखेरिको जो आनन्द हुन्छ उनीहरूलाई भौतिक रूपमा त उनीहरूले त्यही जे कुरो देख्छन् त्यही मात्रै गर्छन्, त्यही मात्रै चाहिँ उनीहरूलाई चाहिँ थाहा हुन्छ। त्यस कारणले संस्कार
अनि धर्म संस्कार अझ जोड्दा राम्रो होला। धर्म संस्कार अनि संस्कृति र सांस्कृतिक तीनटा कुरालाई यो जुनसुकै चाडपर्वले पनि डोर्याइराखेको हुन्छ। तीजको भनौँ, तीजको पूजा भयो, संस्कार भयो, धर्म संस्कृतिका धर्म भयो, अनि त्यहाँबाट तपाईँको नाचगान भयो, यो चाहिँ संस्कृतिका कुरा, संस्कृति र सांस्कृतिकका कुराहरू भए होइन। त यी सबै कुराहरूलाई चाहिँ तपाईँको जोडेको हुन्छ। त्यसैले कुनै पनि राष्ट्रको मर्यादा बचाउनका लागि त्यस देशभित्रका धर्म संस्कृतिको ठुलो भूमिका हुन्छ। मत्स्यदानको जो मेला छ त्यसले पनि हाम्रो संस्कार अनि संस्कृति र सांस्कृतिक पक्षलाई, तिनै पक्षलाई चाहिँ उजागर गरेको हुन्छ। त्यसैले त्यहाँ जाँदाखेरि अब यतातिर पर्यटकीय हिसाबले त्यहाँको विकास होला, त्यो छुट्टै पाटो हो। र हाम्रो धर्म संस्कार संस्कृतिले सबैलाई समेटेको हुन्छ र त्यो समेटेका हुनाले त्यहाँ चाहिँ मत्स्यदानको मेलामा एक दिग हामी दर्शन गर्छौँ र त्यहाँ त्यसपछिको जुन त्यसको आनन्द, त्यसको संस्कृतिले चाहिँ हाम्रो के गर्छ भनेदेखि त्यो जो जान नसक्ने, घरमा सधैँ पूजा गर्न नसक्ने हुनुहुन्छ उहाँहरूले पनि त्यहाँ गएर दर्शन गर्दाखेरि संस्कृतिका दृष्टिकोणले त्यसले पनि समाजलाई जोडिराखेको हुन्छ। त्यस कारणले यसको महत्त्व चाहिँ यसरी चाहिँ जोडिएको जस्तो लाग्छ मलाई। अन्त्यमा आम सनातन धर्मलाई रुचाउने र तपाईँलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ मलमासलाई जोडेर? हजुर, एकदम राम्रो प्रश्न हो। वास्तवमा के हो त भनेदेखि मलमासमा चाहिँ हाम्रो जति पनि शास्त्रले विधान गरेका गर्नुपर्ने कृत्यहरू छन् तिनीहरूको पूजा गरौँ, मलमाससँग सम्बन्धित कुराहरू। अनि अर्को चाहिँ जुन हाम्रा नित्य नैमित्तिक कर्म छन् तिनीहरूलाई नित्य कर्महरूलाई रोक्दैन, नैमित्तिक पर्यायका कर्महरूलाई पनि रोक्दैन, त्यसमा पनि हामीले ती गर्न सक्छौँ। र अर्को चाहिँ विशेष गरेर जो मलमासमा नगर्नु भनेर निश्चित गरेका छन् हामीले ती जबरजस्ती कर्महरू पनि नगरौँ। त्यसले गर्दाखेरि कुनै खालको पुण्य उत्पादन हुँदैन। नगर्नु भनेको बेला गरेको र गर्नु भनेको बेला नगरेकोमा ठिक्क विपरीत फल प्राप्त हुन्छ। त्यसैले यी कुराहरू छन् र यो अत्यन्त महत्त्वपूर्ण पक्ष यस अर्थमा हो। पुरुषोत्तमको यहाँ भगवानको पूजा हुन्छ, सकिन्छ विधिपूर्वक धेरै गरौँ, सकिँदैन यो महिनामा कमसेकम 2 दिन 3 दिन 5 दिन कति सकिन्छ त्यो भ्याएर पूजा गरौँ। त्यसको चाहिँ एउटा पुरुषोत्तम महासमात्मी भन्ने कथा आउँछ, कथाको नेपालीमा नि अनुवाद भएको पुस्तक पाइन्छ, त्यसको चाहिँ पाठ गरौँ। नेपालीमा संस्कृतमा सकिन्छ संस्कृतमा गरौँ, सकिँदैन नेपालीमा गरौँ। र हामीलाई चाहिँ शास्त्रले सत्कर्म गरेर आफ्नो जीवनलाई एकदम उन्मुक्ति दिनका लागि प्रेरणा गरेको छ। र पुरुषोत्तम मासको पनि त्यही तात्पर्य हो कि यसमा हामीले सत्कर्महरू गरेर हामीले आफूलाई कृतकृत्य बनाउनुपर्छ। र कृतकृत्य बनाउँदाखेरि हामीले चाहिँ होइन यो भइहाल्छ कि भनेर जो जबरजस्ती गर्ने प्रवृत्ति छ यसलाई हामीले अन्त्य गर्नुपर्छ। वास्तवमा अहिले धर्म संस्कृतिको निर्देशन गर्ने शास्त्रीय हिसाबमा भए पनि एउटा राष्ट्रिय स्तरमा नभएको हुँदाखेरि कतिपय चाहिँ हामी अलमलमा परेको अवस्था छ। र यसबाट निक्लिनका लागि यस्तै यहाँको च्यानलबाट समग्र यस्ता खालका पर्वहरूले हामीलाई एकदम कल्याणको भावना, पारिवारिक, सामाजिक र राष्ट्रिय स्तरमा जोड्ने र हाम्रो देशको यहाँको जो धर्म संस्कृति हो विश्वलाई चाहिँ एउटा अत्यन्त यो कामदायी कुरा रहेछ भनेर वैज्ञानिक अनुसन्धानको विषय बनेको हुँदा यहाँहरूले पनि यही अनुसार गर्नुहुन म सबै सम्पूर्ण श्रोतागणमा यही दर्शकगणमा म यही अनुरोध गर्दछु कि पुरुषोत्तम महिनाको महात्म्य गाउँ र नगर्नु भनेका कुरा नगरौँ, गर्नु भनेका काम गरौँ। अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद, नमस्कार। र उहाँ हुनुहुन्थ्यो देवमणि भट्टराई, डाक्टर देवमणि भट्टराई धर्मशास्त्री। उहाँसँग आज हामीले अधिक मास के हो, अधिक मासमा के गर्नुपर्छ भन्ने विषयवस्तुमै केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रमको समय पनि सकिसकेको छ। इति खबर हेर्दै गर्नुहोला, सुन्न र पढ्न पनि नछुटाउनुहोला भन्दै म पनि बिदा चाहन्छु। हवस् त, नमस्ते।